हेलो हे गाइस, म चाहिँ यहाँ कफी बनाउँदैछु है। अहिले चाहिँ म ठ्याक्कै यता तखना रेगेबेट भन्छ यता चाहिँ ट्रेन स्टेसनतिर छु। साह्रै जाडो लाग्यो है, ट्रेन पर्खेर बसेको। त्यही यसो कफी हान्दिउँ कि भनेको नि, ट्याक लागेर सुगर हालेँ होइन। ठ्याक्कै नमिलेर चाहिँ रेडी भएको अवस्था छ। यताको 10 सेकेन्ड पर्छ, 10 सेकेन्ड लगभग लगभग 380 जति भएन एक ग्लास कफीलाई। त्यही हो। यतिखेर भने मैले ट्रेन चढिसकेको छु र यो दृश्य चाहिँ मैले ट्रेनबाटै लिएको हुँ। यस्तो छ यहाँको बाहिरी वातावरणको संरचना, एकदम हरियाली र एकदम सुन्दर देखिन्छ। यतिखेर भने म तेलबिटको ट्रेन स्टेसनमा आइसकेको छु। जेरुसलेम जानको लागि अझै यहाँबाट एउटा ट्रेन चढेर जानुपर्ने हुन्छ। हामीलाई एकछिन पर्खिनुपर्छ। अहिले चाहिँ म लिफ्टबाट आउँदैछु הרכבת של השעה 1:16 לנהריה יוצא מרציף. अब चाहिँ म यो गाडीमा चढेर ट्याक्क वेस्टर्न लाइनमा जाँदैछु। गाडी स्क्यान गर्नुपर्छ। स्क्यान भइसक्यो। यता चाहिँ गेट रहेको छ है। तर छिर्ने गेट चाहिँ ठ्याक्कै यहाँनिर छ। एकदम सेक्युरिटी चाहिँ एकदम स्ट्रङली नै राखेको छ। त्यो चाहिँ भित्र एयरस्ट्रिपको पर्खालभित्र छिर्ने गेट हो। यहाँबाट चाहिँ भित्र छिर्ने गरिन्छ। यस्तो छ। यो चाहिँ चेकपोस्ट। यहीँबाट भित्र छिर्न मिल्छ। यहाँ चाहिँ यस्तो लेखेर छ, वेलकम टु आवर सेवा एल्युमिनियम अफ द टेम्पल। यतिखेर चाहिँ भने म यरुसलेम पर्खालको गेटबाट छिरेर भित्र आइपुगिसकेको छु।
साइड चाहिँ टनेल साइड हो, भित्र सबै टनेलहरू छ। यता चाहिँ इजरायली पुलिसहरू। यता भित्र चाहिँ क्वार्टर छ है, ज्युस क्वार्टर, क्रिस्चियन क्वार्टर होइन, अनि माथितिर अनि त्यो मुस्लिमहरूको क्वार्टर, छोटा छोटा क्वार्टरहरू छ। अहिले चाहिँ हामी यता ज्युसहरूले प्रेयर गर्ने ठाउँतिर गर्दैछौँ। यस्तो छ यो क्वार्टर चाहिँ, सबै ज्युसहरू यतातिर। प्रेयर गर्ने ठाउँ चाहिँ यही रहेको छ। ज्युजहरूले प्रेयर गर्ने वाल संरचना यस्तो छ।